विधिको शासन हैन, अब सुशासनका कुराहरू हामी गर्छौं, विधिको शासन, यो शक्ति पृथकीकरणका कुराहरू इत्यादि कति महत्त्वपूर्ण रहेछ भन्ने चाहिँ मलाई त्यसले स्ट्राइक गरेर मैले यहाँ आउनुभन्दा अगाडि फेसबुकमा त्यो भिडियो नै डाउनलोड गरेर हाल्दिया पनि थिएँ। त्यसले एक किसिमको एटलिस्ट यो सम्भव, यो हदसम्म पनि हुँदो रहेछ है, सुशासनको एउटा अनुपम नमुना होस् भनेर त्यतातिर पनि मैले राखेँ। अनि नेपालसँग तुलना गर्दाखेरि त हामी यति रसातलमा छौँ, प्रत्येक उच्च नियुक्तिको लेनदेन हुने, किनबेच हुने हैन, कुन सांसदले कति रकम, सांसदको आकांक्षीले कति रकम आफ्नो सम्बन्धित पार्टीको सभापतिलाई, सभापतिका आसेपासेलाई बुझाएर टिकट लियो, उ गर्यो, सांसदको लागि संसदीय दलमा चाहिँ भोटिङमा नै कति लेनदेन भयो भन्ने कुराहरू, कति रुमर्स पनि होलान्। तर यसमा धेरै यो हावा नचलिकन पात चाहिँ हल्लदैन भने जस्तै धेरै कुराहरू चाहिँ भइराखेको हामीलाई थाहा छ। प्रत्येक सरुवामा चाहिँ लेनदेन हुने, प्रत्येक नीतिगत चाहिँ क्याप्चर, कब्जामा चाहिँ हामी गइराखेका छौँ भनेपछि यो कन्ट्रास्ट चाहिँ आजकै दिनमा मैले एउटा ताजा उदाहरणको रूपमा यसलाई प्रस्तुत गर्न खोजेँ। यो असाध्यै पेचिलो हैन, कोभिड महामारीबाट हामी बाहिर आइराखेका छौँ, तर यो करप्सनकै एपिडेमिक, भ्रष्टाचारकै महामारीबाट हामी जुन गुज्रिराखेका छौँ, यो इलेक्सन क्याम्पेनको दौरानमा मैले 20-25 वटा जिल्लाहरू घुम्ने मौका पाएँ र मैले यो करप्सन भन्ने शब्द पनि यो दोहोऱ्याउँदा महत्त्वहीन भएर चाहिँ यो करप्सन भन्दा पनि एक तहको माथि, अङ्ग्रेजीमा मिठो शब्द छ ग्रान्ड लार्सेनी भन्ने, त्यो तहमा हामी गइसक्यौँ र यसलाई रुटिनाइज गर्ने, यसलाई नर्मलाइज गर्ने चरणमा चाहिँ हाम्रो समाज पुगिसकेका छ। त्यसैले यो असाध्यै पेचिलो, असाध्यै चुनौतीपूर्ण चरणमा चाहिँ हामी छौँ जस्तो मलाई लाग्छ। र यसै यो कन्टेक्स्टमा हैन, जसले अलिअलि अब हाम्रो हरिबहादुर थापाले 20-25 वर्षदेखि लेखिराख्नु भएको छ, कलम चलाइराख्नु भएको छ, नेपालमा रेगुलरली एन्टी करप्सन मिडियाको क्षेत्रबाट रेगुलरली कन्सिस्टेन्टली हार्ड हिटिङ जर्नलिजम प्र्याक्टिस गरिरहनु भने उहाँको नाम आउँछ। अब दिपेशजी पनि अहिले सुशासनको पुस्तकै लेख्नु भएको छ। अन्य साथीहरू मैले यहाँ चाहिँ उल्लेख अलिकति रेकग्नाइज पनि गर्न खोजेको, उहाँको रजगज भन्ने किताब हो, दिपेशजीले पनि सुशासन के अरे उहाँको किताब छ। देवेन्द्रराज पाण्डेले धेरै पुरानो समयदेखि कलम चलाइराख्नु भयो, पछिल्लो उहाँको चाहिँ अङ्ग्रेजीमा आएको किताब, नेपालीमा उल्था भयो कि भएन, उहाँले राम्रो लेख्नु भएको थियो। र पछिल्लो चरणमा दुईजना सचिवज्यूहरूले लेख्नुभएको, शरदचन्द्र पौडेलले लेख्नुभएको किताब पनि मेरो हात परेको छ, यहाँ उत्तम शर्मा भाइले मलाई किनेर ल्याएर दिएका थिए, र रामकुमार आचार्यको यो पछिल्लो पुस्तक। यो सबैलाई हामीले चाहिँ एउटा कोर्पस, एउटा एकमुष्ट त्यसलाई राखेर गऱ्यौँ भने यसमा धेरै खुराक छ, धेरै सामग्री छ, गर्नुपर्ने कुराहरू अघि प्रदीपजीले पनि लामो लिस्ट हैन, यो डायग्नोसिसमा हामीले समय व्यतीत गरेका छौँ। थाहा छ सबैलाई, दायाँ हेरे पनि के भइरहेछ थाहा छ, बायाँ हेरे पनि थाहा छ, माथि पनि थाहा छ, तल पनि थाहा छ। अब उपायमै हामी जानु पर्यो। त्यसैले अहिले यो नयाँ इलेक्टोरल म्यान्डेट लिएर आएको संसद छ, मनिष झा जस्तो नयाँ पार्टी भ्रष्टाचार एन्टी करप्सन ड्राइभ गरेर आउनुभएको, प्रदीपजीले पनि बोलिराखेका सुनेको छु, रेखाजीले आफ्नै अनुभवहरू सुनाउनु भयो, युवराजजीले पनि अहिले संसदमा हुनुहुन्न, तर उहाँले पनि जुन यो मूल जड नै राजनीतिक पार्टीमा छ भन्ने जुन सन्देश दिनुभयो, यो सबैलाई स्वागत पनि गर्दै सराहना पनि गर्दै अब चाहिँ हामी एक्सनमा उत्रनै पर्छ जस्तो लाग्छ। र तर यो सिस्टम र होल इन्स्टिट्युसन क्याप्चर भइराखेको छ। अब अख्तियारको धेरै कुराहरू आयो, प्रमुख आयुक्त वास्तवमा मैले रेस्पेक्ट गर्ने मान्छे हुनुहुन्छ, प्रेम राईसँग म एकचोटि इथियोपिया पनि गएको थिएँ 1 हप्ता जति, तर उहाँको कुराहरू प्रत्यक्ष अप्रत्यक्ष रूपले बुझ्दाखेरि सुन्दाखेरि अब आयुक्तहरूले नै सबै कुरा सर्वसम्मतिबाट हुनुपर्छ। प्रेम राईले चाहे पनि केही कुराहरू अगाडि नबढ्ने, र त्यहाँ चाहिँ पहिला चोलेन्द्रको मान्छे एउटा लिएर राखिदिएको छ, शेरबहादुर देउवाले आफ्नो मान्छे लिएर राख्नु भएको छ एकजना होइन, सब त्यहाँ भागबन्डा। अहिले वेबसाइटमा मैले हेरेँ यहाँ आउनुभन्दा अगाडि अख्तियारका, प्रेम राई त थाहा थियो, आयुक्तहरू को रहेछन् भनेको सबै सिधै राजनीतिक भागबन्डाको आधारमा नेताहरूलाई प्रोटेक्ट गर्नकै लागि त्यहाँ लगेर राखिया छ। भनेपछि यो अख्तियारबाट के आश गर्ने हामीले हैन? के हो त यस्तो बेलामा फर्मल इन्स्टिट्युसन्सहरूले काम नगरिरहेको अवस्थामा कहिलेकाहीँ यो इन्फर्मल प्रेसर, इन्फर्मल इन्स्टिट्युसन्सहरू, नागरिक समाजको नैतिक दबावहरूमा पनि जानुपर्ने हुन्छ भनेर नै अहिले पछिल्लो चरणमा म पनि अलिकति जुर्मुराएको छु। करिब एउटा अक्षय कोष खडा गरेर 25 लाखको चाहिँ इन्भेस्टिगेटिभ रिपोर्टिङको प्राइज हरेक वर्ष अनन्तकालसम्म लागू हुने गरेर त्यसको पहल लगभग सार्थक हुने अवस्थामा पुगेको छ। डिसेम्बर 9 भनेको चाहिँ इन्टरनेसनल एन्टी करप्सन डे पनि रहेछ। त्यो दिन चाहिँ यसलाई यो 50,000 1 लाखको प्राइज दिएर दोसल्ला उडाइदिएर त्यो आयोजकै चाहिँ बढाइ चढाइ हुने, हर्ष बढाइ हुने खालका कार्यक्रमबाट यो केही खोस्रिन पनि सकेनौँ हामीले भनेर यस्तो प्राइज राखौँ
जसले चाहिँ रियल हरिबहादुर थापा जस्ता उहाँका अनुयायी जस्ताहरूलाई चाहिँ यो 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 खोतल्नलाई, यो इन्भेस्टिगेसनमा चुर्लोमै डुबेर हैन सरकारहरू ढलुन्, मन्त्रीहरूको राजीनामा आओस् र योबाट त्रास समाजमा त्रास सिर्जना गर्न सक्नु पर्यो। अहिलेको जस्तो यो जुन कल्चर अफ इम्प्युनिटी छ, मैले जे गरे पनि हुन्छ, मैले सबैलाई किन्दिन सक्छु, अलिकति बोल्न सक्ने मान्छेहरूलाई म चुप लगाउन सक्छु, धम्क्याउन सक्छु, अलिकति टाठो बाठो हुनेहरूलाई म देश निकालै गर्ने चाहिँ स्थितिमा पुर्याउन सक्छु, किनकि सारा संयन्त्र मेरो कब्जामा छ भन्ने खालको एटिट्युड, यो शासकीय अहङ्कार अहिले सबै पार्टीमा जुन हाबी भएको छ, त्यसलाई हामीले चिर्नै पर्छ जस्तो मलाई लाग्छ। अब अलिकति मैले पनि यो 1997 देखि नै एउटा कामाद भन्ने जर्नलमा मैले पहिलो आर्टिकल लेखाएर रहेछु, जो प्रशासक साथीहरूले, सिभिल सर्भेन्टका साथीहरूले लोकसेवा पास गर्ने क्रममा पढ्नु पनि हुन्छ क्यारे। तर यो पुरानो त्यति बेला मैले खोतल्दै थिएँ, यो एउटा कुरा के छ भन्दाखेरि अलिकति हाम्रो समाज अब ढोंगी छ, अलिकति आडम्बर, यो हिपोक्रेसी छ हैन, बोल्ने एउटा कुरा गर्ने अर्को कुरा गर्छौँ हामी धेरै मानिसहरू। र एउटा हामी बारम्बार भन्छौँ कि सबैजना असल बनिदिनु पर्यो, ज्ञानी बनिदिनु पर्यो, सदाचारी भइदिनु पर्यो भन्ने कुरा छ। म चाहिँ त्यस्तो भाषा युज गर्दिनँ वास्तवमा, किनकि यो सिधै हामी हिपोक्रेसीमा हामी फालिहाल्छौँ क्या, त्यो ढोङमा हामी गइहाल्छौँ, किनकि त्यो भनेअनुसारको गराइ एकदम गाह्रो छ। र यो तिमी ज्ञानी बन, असल बन, सबैजना गान्धीजी जस्तो बन भनेर पनि नहुने रहेछ। त्यो भनेर त्यो नैतिक प्रवचनबाट यो सदाचार हासिल नहुने रहेछ। अब त्यही अमेरिकामा त्यहाँका मान्छे के हामीभन्दा जेनेटिकल्ली सुपिरियर हुन् र? होइन नि, त्यो सिस्टमको डर र त्रासबाट त्यो बिहेभियर सबै चाहिँ लाइनमा आएको छ हैन। त्यहाँ एउटा सानो दायाँ, अब राष्ट्रपतिले खासै अब हाम्रो स्ट्यान्डर्ड अनुसार त गरेको त्यति ठुलो कुरो होइन कि क्लासिफाइड भनिएको छाप हानिन्छ गोप्य कागजात चाहिँ उनले अब त्यो असावधानी बस, अब उपराष्ट्रपति थिए जो बाइडेन भनेको फेरि सबभन्दा कान्छा सेनेटर, उनी अमेरिकी गभर्मेन्टमा संसदमा र उपराष्ट्रपति सबै जोड्ने हो भने 50 वर्ष उनी चाहिँ सिस्टममा काम गरेका पात्र हुन्, अहिलेका वर्तमान प्रधानमन्त्री राष्ट्रपति। अब उनले आफ्नो उपराष्ट्रपतिबाट निवृत्त भएपछि पेन बाइडेन सेन्टर भनेर खोला रहेछ, त्यहाँ चाहिँ केही गोप्य भनेर क्लासिफाइड मटेरियल चाहिँ त्यो बक्सा त्यहाँ पाइयो र उनकै कानुनी वर्करले उनीबाट नै रिपोर्टिङ भएपछि अनि बल्ल कानुन मन्त्रालयले त्यो आफैले रिपोर्ट गर्न बाध्य हुन्छ। त्यो पेसागत मर्यादाले पनि त्यहाँका वकिलहरूलाई, त्यो स्पेसल काउन्सिलरलाई, त्यो लिगल, अब जो बाइडेनको आफ्नै व्यक्तिगत अटर्नीले रिपोर्ट गरेपछि यो काण्ड बाहिर आयो भनेपछि यो सिस्टमको कुरा, त्यो गरे नगरे भए ऊ डिसबार्ड हुन सक्थ्यो, उसले त्यो उसको आफ्नो पेसागत प्रोफेसनल चाहिँ धर्म ननिभाएको बापत ऊ चाहिँ हैन पछाडि पर्न सक्थ्यो। र त्यो खालको सिस्टम र इन्स्टिट्युसन्सहरूबाट नै हामी बाँधियौँ भने यी कुराहरू आउँदो रहेछ। अब जापानको अहिले धेरै चर्चा हुन्छ। मैले अर्को प्रसङ्ग यहाँ उल्लेख गर्न खोजेको 1970s करिब 40-50 वर्ष अगाडिसम्म पनि जापानिज सोसाइटी पनि असाध्यै भ्रष्ट, र त्यति बेला अमेरिकी मिलिटरी एयरक्राफ्टहरू किनिदियोस् भनेर जापानमा अब अमेरिकी व्यवसायहरू, उद्यमीहरूले अब ठुल्ठुला एडभान्स्ड मिलिटरी एयरक्राफ्ट चाहिँ जापानी राजनीतिज्ञहरूलाई घुस खुवाएर त्यो बेचबिखन गरेको प्रमाण 1970s मा आएपछि केही जापानिज नेताहरू फसेपछि अमेरिका आफैले एउटा 1977 मा एउटा कानुन लिएर आछ, यो हाम्रा कम्पनीहरूले विदेशमा गएर घुस खुवाएर व्यवसाय गर्यो भने अमेरिकामै मुद्दा चल्ने, यहाँ नै दण्डनीय हुने भन्ने 1977 मा फरेन करप्ट प्र्याक्टिसेस एक्ट FCPA भन्ने लिएर आएछ हैन। भनेपछि त्यसले अब तिमीहरूले एक्ट गर्दैनौ भने हामी आफै गर्छौँ भनेर। सो यो खालको यो इन्स्टिट्युसनल र यो माइन्डसेट र संस्थाको त्यो अभिमुखीकरण नै भ्रष्टाचार नियन्त्रणतिर नगइकन धेरै कुराहरू तिमी राम्रो बन, असल बन, ज्ञानी बन्देऊ भनेर नहुने रहेछ भन्ने कुरा चाहिँ एउटा प्रमाण त्यो पनि हो। अब यसैलाई बिस्तारै इन्क्रिमेन्टल रिफर्म हुँदै पछि OECD ले नै विश्वका धनी देशहरूको क्लब छ, अर्गनाइजेसन फर इकोनोमिक कोअपरेसन एन्ड डेभलपमेन्ट भन्ने, करिब 40-45 वटै देशहरू चाहिँ त्यसमा संलग्न छ। पछि OECD ले पनि त्यस्तै खालको कानुन ल्याएपछि अहिले विदेशमा गएर घुस खुवाएर मन्त्रीलाई, सांसदलाई, कर्मचारीलाई घुस खुवाएर कन्ट्र्याक्ट लिनेमा धनी देशको कम सुनिन्छ, गरे भने पनि उनीहरूले परोक्ष रूपले अरू सब्सिडीहरू गठन गरेर गर्छन्। तर यसमा अहिले बढी सक्रिय चाहिँ जुन देशमा लोकतान्त्रिक संस्थाहरू छैनन् उनीहरू चाहिँ यसमा बढी अगाडि आइरहेको कुराहरू हामीले देख्छौँ। त्यसैले यो अब यो नैतिक पाटो मैले अलिकति उठाउन खोजेको के हो भन्दाखेरि यो नैतिक पाठ पठाएर मात्रै असल बन भनेर मात्र नहुने रहेछ, नीति नियम संस्थाहरूलाई नै सबल बनाएर अगाडि जानुपर्दो रहेछ भन्ने कुरा चाहिँ अलिकति इकोनोमिक कोणबाट पनि हामीले हेऱ्यौँ भने हैन। भ्रष्टाचार खास आर्थिक विकासलाई यसले रोक्छ, आर्थिक विकासको गतिलाई यसले कसरी रोक्छ भनेर पनि अलिकति विश्लेषण गरेर क्वान्टिफाई गर्ने, एभिडेन्सहरू जेनेरेट गर्ने
र ठ्याक्कै तपाईँले दिमाग लगाउनु भयो भने यसले के गर्यो त भ्रष्टाचारले एउटा यो प्रायोरिटिजहरू नै डिस्टोर्ट हुने रहेछ क्या हुम्ला जुम्लामा गर्नुपर्ने चिज तपाईँ चाहिँ चाहिँदै नचाहिने एयरपोर्टतिर लगानी गर्नुहुन्छ सरकारी अस्पतालमा महँगा इक्विपमेन्ट किन्नतिर जानुहुन्छ त्यो प्रायोरिटी प्राथमिकरणलाई डिस्टोर्ट गर्दो रहेछ क्या भनेपछि त्यसले विकासमा त्यसले हान्यो हैन अर्को सफेद लुट नै भयो अब नेपालमा चाहिँ त्यति त्यो ठ्याक्कै 1 अरब 2 अरब मार्कोसको यो प्रसङ्ग आयो 5 बिलियनदेखि 11 बिलियन चाहिँ उनले व्यक्तिगत रूपमै लुटेको भन्ने प्रमाण छ त्यस्तो त्यो ग्रान्ड लार्सनीको केसहरू नेपालमा हाक्काहाक्की लुटेरै लानलाई गर्ने तर सबै सेटिङ मिलाएर त्यो ठेकदारहरूबाट कन्स्ट्रक्सन इन्डस्ट्रीका मानिसहरूबाट हैन त्यो सेटिङमा एउटा अंश चाहिँ लिने र बाँडीचुँडी गर्ने अभ्यास चाहिँ नेपालमा बढी देखिन्छ र त्यसको कस्ट भनेको कमसल पूर्वाधार हैन सडकका कुराहरू गुणस्तर हेर्नुहोस् त 1 किलोमिटर बाटो छ सधैँ तपाईँ हामी विदेशमा जाँदाखेरि अहिले त इन्डियामै हाम्रो के अरे ती भौतिक मन्त्री नितिन गडकरीले हैन यति कायापलट गरे विगत 10-15 वर्षमा अहिले त्यो रोडको क्वालिटी इन्डियामै पनि पहिला हाम्रो जस्तै हुन्थ्यो सबै यो खराब राजनीतिक प्र्याक्टिस यो दोहनबाटै सस्टेन गरिने गरेका थियो अहिले त्यहाँ प्रोफेसनलिजम भयो त्यहाँ इन्जिनियरिङका उहरू गरेपछि र एउटा सधैँ मान्छे चिनिया उखान छ नि माछा कुइन थाल्यो भने टाउकोबाटै कुइने हो भन्ने फिश रट्स फ्रम द हेड भन्छन् माथि सधैँ हुनासाथ धेरै कुरा लाइनमा आउने रहेछ तर प्रणालीगत भ्रष्टाचार चाहिँ अब हामी कहाँ पनि सधैँ मान्छे प्रधानमन्त्री नभए त होइन सुशील कोइरालामा पनि त्यस्तो आरोप लाग्दैन थियो कृष्णप्रसाद भट्टराई स्वयं हुनुहुन्थ्यो तर त्यो हुँदाखेरि भ्रष्टाचार निर्मूल त भएन नि त्यसैले यो प्रणालीगत एउटा इकोसिस्टमकै कुराहरू पनि आउने रहेछन् जस्तो मलाई लाग्छ अब 16वटा कारणको बारेमा रामकुमार आचार्यजीले राख्नु भएको छ किताबमा मलाई लाग्छ 3-4 वटा अघि मान्य सांसदज्यूहरूबाट पनि आछ यो महँगो चुनाव अहिलेको कन्टेक्स्टमा चाहिँ साँच्चीकै यो महँगो र अघि प्रदीपजीले पनि भन्नुभयो अब उहाँलाई ऐनले देशको लिगल प्रोभिजनले नै उहाँलाई झुट बोल्न लगाइरहेछ सबैलाई थाहा छ 27 लाखमा चुनाव लड्न सकिँदैन तर 27 लाख भन्दा बढी लेख्यो भने अब के हुने हो भनेपछि यो कहिलेकाहीँ मलाई अर्को एकजना व्यवसायीले पनि भनेको थियो आयकर ऐनको दफा 24ले मलाई भ्रष्ट बनाउन बाध्य बनाउँछ डाक्टर साहब भनेको एकदम प्रतिष्ठित उनले अनि पछि गएर पल्टाएर हेरेँ मैले कानुन नै तपाईँको यस्तो छ कि यो अनरिजनेबल लजहरूले पनि म पनि अहिले प्रोफेसनल मान्छे होइन सकेसम्म ममा आएको आयहरू आफै डिक्लेयर गरेर मैले मजाले लुकाउन सक्ने आम्दानी पनि म आफै एक्लै छु कुनै संस्थासँग त्यस्तो मेरो जागिर छैन अहिले हैन आबद्ध भएका संस्थाहरूमा पनि मैले प्रो बोनो सित्तैमा काम गरिरहेको छु तर म हरेक वर्ष गएर ट्याक्स बुझाउँछु नेपालमा भएको आम्दानीको लागि 8 लाख 10 लाख सामान्य भत्ता सत्ता पाएको कुराहरू पनि गएर डिक्लेयर गरेर ट्याक्स बुझाउने गर्छु तर यसो हिसाब गरेको अहिलेको जमानामा सामान्य मिडल क्लास लाइफ सस्टेन गर्न पनि तपाईँलाई हैन महिनामा 1.5 लाख 2 लाख त चाहिन्छ सिम्पल एउटा चाहिँ गर्नलाई अब नेपालमा 20 लाखभन्दा बढी आम्दानी भएपछि एकैचोटि 36% कर छ भनेपछि तपाईँलाई के एउटा प्रोफेसनल्ली क्लिन म ट्याक्स बुझाएर म नेपालमा रहेर काम गर्न चाहन्छु भन्नुभयो भने लगभग हामीहरू जतिको प्रोफेसनल मान्छेलाई अब लगभग असम्भव छ हैन 50 त्यो 36-40% कर तपाईँ बुझाउनुहुन्छ र त्यो कहाँ गइराखेको छ तपाईँहरू हामी दायाँ बायाँ देखिराखेका छौँ हैन अहिलेको यो सबै नेता पाल्न र कर्मचारी पाल्न सङ्घीयता धान्न मोटर किनेका छन् फर्निचर किनेका छन् घुमेका छन् हाम्रो ट्याक्स तिरेको पैसामा त्यसैले यो सबै कुराहरू कहिलेकाहीँ यो गुड लज र ब्याड लजका कुरा गर्छौँ नि हामीले यो ब्याड लजले पनि मान्छेलाई राम्रो मान्छे सधैँ मान्छेलाई पनि भ्रष्ट बनाइरहेको चाहिँ हुन्छ अब त्यो कर छल्ने उत्प्रेरणा भयो नि अब कि म नेपालमै बस्न भएन नेपालमै बसेर आफ्नो दुःख गरेर रगत पसिना घोटेर कमाएको त्यही 25-30 लाख रकममा 40% म चाहिँ एउटा भ्रष्ट संयन्त्रमा बुझाउँदैछु त्यसै त्यो लजले पनि कहिलेकाहीँ यसरी चाहिँ मान्छेलाई कर छलीतिर जान परेन धेरै मान्छेले गरेका छन् अहिले धेरै प्रोफेसनल मान्छेहरू यहाँका चाहिँ भ्रष्टाचार सुशासनका बारेमा कुरा गर्ने मानिसहरू पनि हैन त्यो 15% त काटेकै छ नि मेरो टिडिए भन्छ मैले कर तिरेकै छु भनेर पन्छिने गरे मैले पाएको छु जबकि 36% सम्म तपाईँको 20 लाखभन्दा माथिको मार्जिनले पर्नुपर्ने हुन्छ त्यसैले यो महँगो चुनावसँगै आएको र यसले राम्रा मान्छेलाई पनि ढोंगी हैन चाहिँ झुट बोल्न बनाउने बाध्य यो ब्याड लजकै रिफर्मतिर पनि हामी जानु पर्यो अर्को यो इम्प्युनिटी यो दण्डहीनता जे गरे पनि हुन्छ नेपालमा मलाई कसले छुन्छ भन्ने खालको जुन शासकीय अहंकार अहिले पलाएको छ त्यो पनि असाध्यै यो ट्र्याक गर्दै गयो भने साँच्चीकै बढेको छ अब हामी इकोनोमिस्टहरू सकेसम्म क्वान्टिफाई गरौँ अंकै लिएर आउँ हैन जीडीपीको अनुपातमा कुल बजेटको अनुपातमा कति कहाँ अपचलन भयो इत्यादि भनेर क्वान्टिफाई गरेरै बोल्न मजा आउँछ अब त्यस्तो एभिडेन्स ग्यादरिङको अलिकति युनिभर्सिटीहरूले थिङ्क ट्याङ्कहरूले पनि यसमा काम गर्नुपर्ने हुन्छ तर कति कुराहरू त्यस्तै किताबहरूबाट पनि थाहा हुन्छ अहिले मैले सूर्यबहादुर थापाको किताब पढिरहेको छु प्रधानमन्त्रीबाट हटेपछि पनि उनी साइकल चलाएर हिँड्या रहेछन्
भनेपछि 25 सालमा 17 सालमा उनी राजाले बोलेको भाषण ड्राफ्टै गरेर रहेछन्। यो कुरा हामीलाई पछि किताबमै पढेर थाहा भयो। त्यो दिन पनि बिहान पुस 1 गते 17 साल पुस 1 गते पनि के छ त माहौल, आज त 3 बजीतिर त को हुँदैछ भन्ने उनलाई त थाहा भयो। छनक एउटा भएपछि साइकल लिएरै घुमेको प्रसङ्ग छ। झन्डै 8 वर्ष उनी महेन्द्रको नजिक भएर काम गरे, पछि प्रधानमन्त्री पनि भए, मन्त्री निरन्तर भए। 25 सालमा चाहिँ अब तिम्रो पुग्यो, अब छोड भनेर 5 लाख रुपियाँ चाहिँ महेन्द्रले दिएर सूर्यबहादुरलाई अब बिदावादी गरे भनौँ न। अब त्यहाँको विभिन्न गिरोहहरू आयो अनि दरबारिया पात्रहरूले पनि तिम्रो टाइम पुग्यो छोड भने। प्रधानमन्त्रीबाट निवृत्त भएपछि पनि साइकल चढेर घुमेको प्रसङ्ग छ क्या त्यहाँ। तर तिनै सूर्यबहादुर 36 सालसम्म आइपुग्दाखेरि तपाईँहरू हामी सबैलाई थाहा छ महाभ्रष्टाचार। र देवेन्द्रराज पाण्डेसँग व्यक्तिगत रूपमा मैले कुरा गर्दा पनि 36 सालसम्म यो स्केलको करप्सन पञ्चायतमा पनि थिएन। 36 सालपछि जनमत सङ्ग्रहमा पञ्चायतलाई जसरी पनि जिताउने नाममा सबै छुट हुन थाल्यो। लाइसेन्सका कुराहरू, अब विनोद चौधरी र सूर्यबहादुर थापाको फ्यामिलीको प्रसङ्गहरू, यो सबै चाहिँ त्यो 36 पछि धेरै डकुमेन्टेड भएको छ। र त्यो हुँदै हुँदै अब हामी 48 मा आउँछौँ, अलिअलि भयो। 51 देखि त हामी एकदमै बिग्रन थाल्यौँ होइन। प्राडो पजेरो काण्ड इत्यादिहरू हुन थाल्यो। र 62-63 पछि पनि यो इम्प्युनिटीको कल्चर कसैबाट पनि त्रास भएन। पहिला राजदरबारसँग डराउँथे, राजदरबार भगवान् विष्णुसँग डराउँथे। पछि चाहिँ के भयो भन्दाखेरि यो उन्मत्त भयो राजनीतिक वृत्त पनि। र यो कल्चर अफ इम्प्युनिटी, यो दण्डहीनताले पनि एकदमै ठुलो घात गरिरहेको छ हाम्रो डेमोक्रेसीलाई। र यहाँनिर यही लोकतन्त्र, उदार लोकतन्त्र अनुदार लोकतन्त्रको जुन हामी डिस्टिङसन गर्छौँ होइन, शक्ति पृथकीकरण पनि खलबलियो। अब बालवाला प्रधान न्यायाधीशले क्याबिनेटमा भाग माग्ने र चोलेन्द्र जस्तो महाभ्रष्ट मान्छेलाई हामीले चाहिँ सम्मान गर्नुपर्ने, पुज्नुपर्ने होइन, सम्माननीय प्रधान न्यायाधीश भनेर बोल्नुपर्ने। तर उनी एउटा सिम्बोलिक पात्र मात्रै भए। अघि राजनारायण पाठकको कुरा आयो, लोकमान सिंहले पनि त धेरै गर्लान् भनेको उनी आफै चाहिँ एकदमै भ्रष्टाचारी भएर निस्किए होइन। दीप बस्नेत जस्तो मान्छे आयुक्त भएर बसे। यो सारा कुराहरूमा चाहिँ हामीले यो हाम्रो लोकतन्त्र, यो डेमोक्रेटिक सिस्टमकै कुरामा अब प्रहार गर्नुपर्ने छ। यो रिफर्मका कुराहरू चाहिँ अब अहिलेको अख्तियारले कामै गर्दैन। यसलाई कसरी रिफर्म गर्ने भन्नेमा अब बहस सुरु गरौँ। र मलाई खुसी लागेको छ साथीहरूले विभिन्न आइडियाजहरू फ्लोट गर्नुभएको छ। लोकपालको कुराहरू आछन् होइन, गैर राजनीतिक चाहिँ यो संवैधानिक परिषद सम्भव नहोला, तर बहस सुरु गरौँ। वाट इज पोसिबल, अहिलेको संवैधानिक फ्रेमभित्र के सम्भव छ। जस्तो भएकै अख्तियारमा पनि अलिकति दबाबहरू दिएर त्यहाँको त्यो क्याडरहरू अब जम्मै त्यहाँ चोख्याउन जाने रहेछन् क्या। सबै केसहरू आफूलाई जोगाउन, बाहिर बदमासी गर्यो अनि राजनीतिक संरक्षणमा त्यहाँ जाने। अब आयुक्तहरूको मैले कुरा गरिनँ, आयुक्तहरू त सोझै नेताहरू जोगाउनै गएको हुन्, कर्मचारीहरू पनि अनि त्यो केसहरू डिसमिस गर्नलाई। आज मलाई एकजना साथीले पठाउँदै थिए CIA.gov.np लिङ्क हेरेँ मैले खर्र यहाँ आउनुभन्दा अगाडि। 10,000 15,000 20,000 का केसहरूमा अख्तियारले आफू बिजी काम त गरिरहेको छु भन्ने देखाउनु पर्यो। यत्रै रिपोर्ट भए पनि प्रगति विवरण त बुझाउनु पर्दो हो संसदलाई, राष्ट्रपतिलाई। यो कर्मकाण्डी यस्तो पावरफुल कन्स्टिट्युसनल बडिजहरू पनि टोटल क्याप्चरमा गए क्या। त्यसैले शक्ति पृथकीकरण हामी कहाँ हुँदै भएन। रुल अफ लको त मैले भनिहालेँ, प्रधानमन्त्री ठुल्ठुला नेता त छोड्दै उहाँका आसेपासेहरू पनि हामीलाई कसले छुने हेरौँ भन्ने खालको त्यो खालको अहङ्कार अहिले जुन हाबी भएको छ त्यसमा हामीले गर्नु पर्यो। अर्को चाहिँ फाइनल यो सामाजिक चेतनै पनि होइन, भ्रष्टको छोरी नै बिहा गर्नुपर्ने भन्ने एउटा चाहिँ सामाजिक बिम्ब आएको थियो नि अस्ति नै अगाडि। यस्तै अब हामीले इन्डाइरेक्टली अघि मनिषले भने जस्तै, मनिषजीले भने जस्तै सांसद छ, यत्रो सचिव भइसक्यो, खै घर बनाएको भनेर। सुशील कोइरालाको पालाको एउटा प्रसङ्ग छ क्या। एकजना नाम बिर्सेँ मैले, पाण्डे थरका सचिव हुनुहुन्थ्यो, सचिव भइसक्यो अनि त्यसलाई उहाँलाई केही एउटा नियुक्ति गर्ने कुरा हुँदाखेरि चाहिँ होइन ती मान्छे त सचिव भएर पनि अहिलेसम्म काठमाडौँमा घर छैन रे, सुशील दाईलाई फेरि यस्तै मनपर्ने, अनि उनलाई नै नियुक्ति गर्नु पर्यो भनेर त्यो गरिबी निवारणमा नियुक्त गरायो भन्ने प्रसङ्ग आएको थियो। युवराज पाण्डे। अर्को प्रसङ्ग पनि सुशील कोइरालाकै पालामा, अब लीलामणि पौडेल त्यति बेलाका मुख्य सचिव, इन्टिग्रिटीको मामिलामा बालवाटार काण्डमा उहाँको नाम आयो, तर व्यक्तिगत रूपमा उहाँले बदमासी गर्नुभयो जस्तो मलाई लाग्दैन। तर जेनरली क्लिन कम्पिटेन्ट भनेर चिनिएको मान्छे, तर उहाँ लेफ्ट ओरिएन्टेड हो। माओवादीको नियुक्तिमा चीनमा राजदूत पनि हुनुभयो। सुशील कोइरालालाई दबाब आयो कि यो मान्छेले तपाईँको मान्छे होइन, यसलाई हटाउनुपर्छ भन्दा होइन हरेक दिन एउटै कोट लाएर आउँछ यो मान्छे ठिकै छ भनेपछि यो कहिलेकाहीँ त्यो सामाजिक एक्सपेक्टेसन के त्यो लेभलमा कस्तो प्रभाव त पारेको रहेछ नि त नेताकै लेभलमा। त्यसैले यो सोसाइटल एक्सपेक्टेसन्सहरूलाई यसलाई सोलो डोलो, अब अङ्ग्रेजीमा भन्नुपर्दा सोसल केपेबिलिटी भनौँ। तर यो कुराहरू पनि असाध्यै इम्पोर्टेन्ट छ। यहाँ एटिकेटका कुराहरू, सिभिक लेसन्सका कुराहरू, कर्मचारीकै क्यापेसिटी अघि रामकुमारजीले नै राख्नुभयो क्या अरे। अब यो प्रोक्योरमेन्ट $1 बिलियन को हाइड्रो पावरको डिल गर्नु पर्यो विदेशीहरूसँग। नेपाल सरकारमा कोही पनि छैन त्यो योग्य मान्छे, बाहिरबाटै लिएर आउनुपर्छ कन्सल्टेन्टहरू।
त्यो यो कम्पिटेन्स पनि छैन क्या। अनि त्यसपछि अनि उनीहरूले नै लिएर आएर ड्राफ्ट गरिदिएको कुराहरू। रामेश्वर खनालले राजीनामा किन दिनुभयो भन्दा बजेट नै चाहिँ अर्थमन्त्रीको निवासमा वा अर्को व्यापारीकै निवासमा चाहिँ बजेट ड्राफ्ट हुन थालेपछि उहाँले गर्नुभयो होइन। कति यस्तो कुराहरू, यो पोलिसी क्याप्चरको कुराहरू त टेक्निकल विषयहरूमा त जो सम्बन्धित पात्र हो जसले लाभ लिने हो उसले नै ड्राफ्ट गरेर दिइदिन्छ। अनि त्यो यो ठिक छैन भनेर प्रतिवाद गर्न सक्ने, डायलग गर्न सक्नेहरूलाई अब अफिस आवरभन्दा बाहिर गएर किनिन्छ, बेचिन्छ, प्रलोभनमा पारिन्छ। त्यो खालको मोरल अथोरिटी, एकाडेमिक अथोरिटी हाम्रो कर्मचारी प्रशासनमा छैन, अब रहेन होइन। त्यसैले यी कुराहरू पनि बढाउँदै जानुपर्छ जस्तो मलाई लाग्छ। अब उपायमा धेरै कुराहरू आइसकेका छन्, किताबमा पनि छन्, तर डिजिटलाइजेसन अघि प्रदीपजीले भन्नुभयो, आई थिङ्क द्याट्स वान कि क्वाइटली हामीले हल्ला नगरिकन यो बिचौलिया राज अन्त गर्ने चाहिँ अब सबै कुरा एपबाट सबै कुरा डिजिटलाइज गरेपछि यो अवसर नै नदिने के, यो चलखेलको अवसर नै नदिने चाहिँ टेक्नोलोजीले अहिले ट्रायम्फ अफ द नर्ड्स भनिन्थ्यो अमेरिकातिर होइन। यो बाक्लो बाक्लो चस्मा लाउने, कसैले नपत्याएका, अनक्यारिस्मेटिक, अनग्ल्यामरस पोजिसन भएकाहरूले नै आफ्नो बुद्धि लगाएर सिस्टममा चाहिँ विजय प्राप्त गरेका उदाहरणहरू धेरै छन्। त्यसैले यो टेक्निकल कुराहरू नेताहरूले पनि त्यति बुझ्दैनन्, कर्मचारीहरूले पनि पेल्ने गरेर त्यस्तो लागि चाहिँ एक दुईवटा रिफर्म च्याम्पियन्सहरू चाहिन्छ। 5-10 जना सांसदहरू र 2-4 वटा काबिल मन्त्रीहरू भइदियो भने उनीहरूले त इनिसिएट गर्न पाए नि, त्यो अपराधिकार छ। भनेपछि यो डिजिटलाइजेसनको माध्यमबाट धेरै कुरा क्लिनअप गर्न सकिन्छ जस्तो मलाई लाग्छ। अर्को इन्स्टिट्युसनल, यो पेनफुल दुःखदायी इन्स्टिट्युसनल रिफर्म, सर्टकट फेरि छैन है धेरै कुराहरूको, यो लङ स्लग नै हो, यसमा चाहिँ लाग्नै पर्छ। र यो पोलिटिकल विलका कुराहरू यसमा ड्राइभ गर्नु पर्यो। यसको लागि जनदबाव, नागरिक समाज, इन्भेस्टिगेटिभ रिपोर्टिङ, एटलिस्ट लज्जित त बनाउन सक्यौ न होइन। ठाडो शिर लिएर भ्रष्टले चाहिँ ठाडो शिर लिएर पत्रिकामा नाम आइरहेछ भने त्यो खुला समाजमा चाहिँ हिँड्न नसक्ने खालको वातावरण, त्यो नेमिङ एन्ड शेमिङले पनि पावरफुल हुन्छ क्या। त्यसैले त्यतातिर पनि हामी जानुपर्छ। अब विगत 5-7 1-2 वर्षमै पनि हामीले 3-4 वर्ष भनौँ न, कोभिडकै बेलादेखि धेरै कुराहरू आइराखेका छन् होइन। अब यो आज हिजो न्युज आयो एउटा, जगदम्बा ग्रुपबाट 45 करोड ट्रान्सफर गरिएको एकजना बिचौलिया भनेर चिनिएका पात्रलाई जगदम्बा ग्रुपको अडिटिङ गर्दाखेरि त्यो 45 करोड कहाँ गयो थाहा छैन। त्यो सम्बन्धित पात्रको खाता पनि त्यो 50 लाखको ओडीमा 65 करोडसम्मको चाहिँ रकम ट्रान्सफर भइरहेको, तर उनी संरक्षित थिए। अमेरिकाका वृद्ध एकजनालाई चाहिँ ठग्ने, त्यो वायर फ्रड भन्छ, बिचरा त्यो नर्थ क्यारोलाइनातिर पेन्सन खाएर बसिरहेको एउटा सोझो वृद्धलाई चाहिँ तेरो खातामा चाहिँ $4 लाख आएको छ भनेर तर्साउने, तुरुन्तै नभए म रिपोर्ट गरिदिन्छु भनेर उसको जम्मा भएको रकम चाहिँ $3.5 लाख चाहिँ खोसेर यहाँ कुमारी बैङ्कमा ट्रान्सफर गरेको पात्रलाई प्रधानमन्त्री र अर्थमन्त्रीले जोगाए 18 महिनासम्म, र त्यो सरकार ढल्नासाथ भोलिपल्ट बल्ल इन्भेस्टिगेसनमा तानियो होइन। यस्तो खालको यो हाक्काहाक्की संरक्षण गर्ने किन भइरहेको छ भन्दा यो इलेक्सन फाइनेन्सिङको लागि पैसा यिनीहरूले नै जुटाइदिँदा रहेछन्। यहाँ श्रीरामजी हुनुहुन्छ, उहाँले यी कागजमै लेखेको अर्को मैले पढ्दै थिएँ, 25 अर्बदेखि 40 अर्बसम्मको यो अहिलेका ठुल्ठुला कन्स्ट्रक्सनहरूको सेटिङ होइन। अब यसमा नामहरू तलमाथि परेको छ, तर आधारभूत रूपमा यो गरिएको सेटिङ चैत महिनामा 11औं संशोधन गर्ने सार्वजनिक खरिद नियमावलीको, 3 महिनापछि आएर 12औं संशोधन गरेका छ। यसरी सेटिङ गरेका छ कि विदेशीले प्रतिस्पर्धा गर्न नसक्ने। अनि फेरि यस्तो बेलामा चाहिँ हाम्रो राष्ट्रवाद जाग्छ। फेरि विदेशीलाई कम्पिट गर्न नदिए त राम्रो हो भनेर यहाँ एउटा वृत्त जाग्छ। अघि फास्ट ट्र्याकको कुरा आयो, 112 अर्बमा फास्ट ट्र्याक बन्नेवाला थियो 2015-16मा, आज 10 खर्बसम्मको कुरा आयो भन्दै हुनुहुन्छ तपाईँहरू। आर्मीलाई दियो, ओहो राष्ट्रवाद भयो, आर्मीलाई दियो नि त, नेपाली सेना हाम्रो सेनाले बनाउँदैछ भन्यो, त्यहाँ जस्तो ब्रह्मलुट होइन। 112 अर्बको झन्डै 10 गुणाको प्रोजेक्ट बन्यो। यसको लागि जिम्मेवार को? अब अहिले यो भौतिकको सेटिङमा पनि त्यही देखियो नि, विदेशीलाई बहिष्कृत गर्ने 5 अरबभन्दा माथिको प्रोजेक्टमा भनेपछि, अनि प्याकेजहरूलाई 5 अरबभन्दा मुनि राख्ने, 9 अरबको प्याकेज अब धुलीखेल सूर्य विनायकको रोडलाई चाहिँ टुक्र्याएर 4.5 अर्ब, ताकि विदेशीले आएर बिड गर्न नपाउने। अनि नेपाली माझ चाहिँ जम्मा 5 कि 6 जना ठेकदार मात्रै योग्य हुने गरेर नियमावली चेन्ज गरिएको छ। अनि त्यो 5-6 जनाले त्यो मिलिजुली तैँले यहाँ हाल मैले यहाँ हाल्छु भन्ने, त्यो कम्पिटिसन भएको भए 5-6 अर्ब राज्यले लाभ लिने, त्यो सेभिङ्स राज्यले पाउने सेभिङ्स चाहिँ अनि नेता कर्मचारी यो सेटिङमा संलग्न सबैले बाँडीछुडी गर्ने। भनेपछि यो खालको विकृति असाध्यै अगाडि छ। र योभन्दा पनि सबभन्दा ठुलो, मैले यहाँ शारदा त्रिताल देखिराखेको छु, पूर्व सचिव, बालुवाटार काण्ड होइन। 2017 साल असारदेखिको श्रृङ्खला अहिले 2080 सालसम्ममा पनि अझै पनि अनिर्णित खालको बिन्दुमा आएर गरिरहेछ।
अब 279 झन्डै 300 रोपनी बालुवाटार जस्तो ठाउँमा जहाँ आनाको 1 करोडभन्दा बढी पर्ला त्यस्तो ठाउँको जग्गा झन्डै 200 रोपनी 192 को कति रोपनी व्यक्तिको नाममा गएको छ। अब आज माधव नेपाल यहाँ चाहिँ प्रमुख अतिथि हुनुहुन्थ्यो। व्यक्तिगत रूपमा उहाँ क्लिन मान्छे हो, एकदमै क्लिन मान्छे हो। उहाँले त्यो बालुवाटार काण्डबाट 1 रुपैयाँ पनि आफ्नो खल्तीमा पार्नुभयो भन्नेमा म विश्वास गर्दिनँ। तर उहाँ प्रधानमन्त्री हुँदै व्यक्तिको नाममा 136 रोपनी कि कति व्यक्तिको नाममा गएको छ। त्यो सेटिङको मारमा उहाँ समेत पर्नुभयो। अर्का पात्र बाबुराम भट्टराई पनि त्यस्तो भ्रष्ट मान्छे होइन। अहिलेका जीवित पूर्व प्रधानमन्त्रीहरूमा नामै लिनु पर्यो भने चोखा मध्येमा माधव नेपाल र बाबुराम नै आउँछन् होला। तर यो सिस्टमले उहाँहरूलाई झन्डै झ्यालखाना पुर्याएन। सायद दोषी पनि हुनु होला, तर त्यो फुल इन्भेस्टिगेसन पनि गरिएन। यी कुराहरू चाहिँ आएका छन् भनेपछि यो सबै यो कहिलेकाहीँ अब यहाँ अघि शरदचन्द्र पौडेलको मैले नाम लिएँ, उहाँ पनि एकदम राम्रो सचिव भनेर चिनिएको पात्र ब्युरोक्रेसीमा, नागरिक समाजमा। उहाँलाई नै अख्तियारमा मुद्दा लाग्यो र तर उहाँले पछि नाम क्लियर पनि गर्नुभयो र अहिले ठुलो भ्रष्टाचार नामक किताब पनि राम्रोसित लेख्नु भएको छ, कन्ट्रिब्युट गर्नुभएको छ। यो पछिल्ला 2-3 वर्षका घटनाहरू मात्रै हैन, यति छन् भनेपछि यिनीहरूमा अनि सुन्ने, एक कानबाट सुन्ने, लेख्ने, गरेछ बजाएछ भन्ने अनि छोडिदिने, यो सामाजिक उन्मुक्ति पनि असाध्यै ठुलो एपिडेमिकको रूपमा भइरहेको छ जस्तो मलाई लाग्छ। त्यसैले अब म टुङ्ग्याउनेतिर गएँ। अब गर्ने के त भन्दाखेरि यिनै कुराहरू, यही इन्स्टिट्युसनल रिफर्म, यो क्याप्चर जुन भइरहेको छ यसमा अब सङ्घर्ष गर्नु पर्यो। सजिलो उपाय नहोला, तर आवाज उठाउनु पर्यो, संसदमा बोल्नु पर्यो। अब मनिषजीको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी लगायतले अहिले अस्ति हुन त सबै पार्टीले भन्नुभयो। त्यहाँ मैले शारदा त्रितालको फेसबुकमा देखाएको थिएँ, यो अलिकति म यो यहाँ राखेर यसलाई टुङ्ग्याउँछु। अस्ति सरकारको यो नीति तथा कार्यक्रममा सबै अहिलेको बालवाला कोअलिसन गभर्मेन्टले के बनाइरहेछ भने भ्रष्टाचार र अख्तियारको दुरुपयोगसँग जोडिएका विषयको छानबिन र अनुसन्धान गरी कुनै पनि कालखण्डमा भएका भ्रष्टाचार र जो कोही भ्रष्टाचारीमाथि कानुनी कारबाही अगाडि बढाउने, भ्रष्टाचारी एक दिन कानुनको कठघारामा पुग्नेछ भन्ने विश्वास नेपाली समाजमा स्थापित गर्ने छ। 270 मा 268 मत लिएर आएको सरकार छ। अब यहाँका मान्य सांसदजीहरू प्रदीपजी, मनिषजी, अब युवराजजीले पनि पार्टीभित्रैबाट यो बोक्नु पर्यो। अब यो एजेन्डा होइन, आफैले लेखेको चिजप्रति सरकारलाई उत्तरदायी बनाउनु पर्यो। अब नेपाली कङ्ग्रेसले पनि गएर तपाईँले त विमति राख्नुभयो क्या अरे, तर गएर विश्वासको मतै दिएको छ, प्रतिपक्षविहीन संसद भनेर अहिले हल्ला आइराखेको छ। अब यहाँ उहाँ त्रितालजीले उल्लेख गर्नुभएका केही प्रसङ्गहरू जुन तपाईँहरूले जोरदार रूपले उठाउनु होला र 1 वर्षपछि हामी वी विल क्वेसन यु, वी विल आस्क यु व्हाट डिड यु डु अबाउट दिस भनेर। अब पहिलो यो निर्वाचन खर्चकै कुराहरू छन्, यो अव्यावहारिक भयो। यसलाई होइन, हामीलाई झुट बोल्न बाध्य नबनाऊ भनेर त्यो रिफर्मतिर जानु पर्यो। अलिकति कङ्क्रिटली भन्नुपर्दा हेलिकप्टर उडाएर हिँडेका उहाँले लेख्नु भएको छ। हेलिकप्टर चढेकै विवरणहरू मात्र माग्ने हो भने पनि कति घन्टा चढ्यो, त्यो रकम कहाँबाट आयो, त्यो स्रोत के हो भन्ने भने पनि धेरै कुराहरू पारदर्शी हुन्छन्। किनकि हामीलाई थाहा छ यहाँ नेता विशेषलाई उडाउने विशेष हेलिकप्टर कम्पनीहरू नै मौजुद छन् होइन। त्यो उनीहरूको स्रोत के हो, यो क्विड प्रो को त होला नि। अहिले म तपाईँलाई हेल्प गर्छु, तपाईँ सरकारमा आउँदा मलाई दिनुहोस् भन्ने कुराहरू त होला होइन। त्यसैले यो निर्वाचन खर्च आम्दानीका कुराहरू 25,000 भन्दा बढी दान दिनेको ट्रान्सप्यारेन्टली डिक्लेयर गर्नुपर्ने कुराहरू छन्, त्यो भएन। अब बालुवाटार वान अफ द बिगेस्ट स्क्यान्डल्स इन नेपाली करप्सन हिस्ट्रीमा अब यो ललिता निवासको अपचलनको किर्ते ठगी गरेको सम्बन्धमा नेपाल प्रहरीको CIB ले गरेको अनुसन्धान प्रतिवेदनै गायब छ। त्यसलाई फेरि बिउताउनु पर्यो, सम्बन्धित ठाउँमा बुझाउनु पर्यो, अदालतमा पेश गर्नु अघि रोकिएको थियो, त्यसलाई सार्वजनिक गर्न पनि तपाईँहरूले आवाज उठाउनु पर्यो। त्यो CIB ले किर्ते त्यहाँ यति ग्रान्ड करप्सनका कुराहरू छन्, त्यहाँ नक्कली मोहीका कुराहरूदेखि लिएर तपाईँको 1995 का बिलहरू के अरे लिखतहरू चाहिँ पेश गरिएको छ, भाषा नै उल्टो पाल्टो हुने गरेर होइन, इत्यादि ती कुराहरू सबै छन्। अब 17 साल असारदेखि सुवर्ण शमशेरले आफ्नो परिवारलाई अंशबन्डा गरेर उनलाई त्यो कु हुने पूर्वाभास थियो र उनी कलकत्ता पठाइएका थिए राजा महेन्द्र मार्फत। त्यो सबै उनले आफ्नो 14 रोपनी जग्गा बाहेक अरू सबै राज्यले क्षतिपूर्ति दिएको प्रमाण छ। तर ती सम्बन्धित पात्रहरूले पछि होइन 43 सालसम्म पनि मुआवजा नबुझेको र 46 सालमा त चेन्ज भइहाल्यो, त्यसपछि अब यही हो मौका भनेर गरेको र त्यो तत्कालीन राणा परिवारसँग मिलेर कर्मचारी वृत्त, हाम्रो मालपोत, हाम्रो चाहिँ गृह प्रशासन होइन, भूमि सुधार मन्त्रालयदेखि लिएर यो सबैको सङ्गठित त्यो ग्रान्ड करप्सनको केस त्यत्तिकै डिसमिस हुने। त्यसैले यो कुरालाई हामीले धेरै नै माथि लिएर आउनुपर्छ। अब बजेट निर्माणका क्रममा यो बाह्य व्यक्तिको प्रवेशको विषयहरूलाई CIB मार्फत पुनः अनुसन्धान गराउनुपर्छ भन्ने त्रितालजीले राख्नु भएको छ। COVID-19 को त्यो पनि डिसमिस हुने त्यत्तिकै त्यत्रो बिलियन
रुपिजको चाहिँ अपचलन भएको प्रमाणहरू हैन त्यति बेलाका तपाईहरुलाई चर्चित भ्रष्टाचार काण्डहरूको पनि अनुसन्धान गर्नको लागि अख्तियारलाई निर्देशन दिने गरेर क्याबिनेटबाट निर्णय होस् भन्ने छ। अब जनस्वास्थ्य ऐनमा क्लियरली कानुनमा लेखिएका चिजहरू छन्, विदेशमा गएर खर्च गर्न नपाउने कुराहरू प्रधानमन्त्रीहरूलाई नेताहरूलाई, तर त्यसको खुलेआम उल्लङ्घन भइराखेको छ। त्यसको अकाउन्टेबल को हुने ती कुराहरू पनि खुल्नु पर्यो। एकजना पूर्व प्रधानमन्त्रीलाई झन्डै 1 करोड दिइएको छ कानुन बनिसकेपछि। सो यी कुराहरू हामीले खोतल्नै पर्छ। आर्थिक सहायता र यो उसको नाममा यो त अब गृह मन्त्रालय मनिषजीलाई पनि म आग्रह गर्न चाहन्छु, यो गृह मन्त्रीले यति अब्युज गरिराखेका हुन्छ सुराकेको नाममा इत्यादि, ती कुराहरूमा पनि अब डिसिप्लिन ल्याउनु पर्यो र यसमा राम्रो प्रयोग उहाँले चाहिँ ट्रान्सप्यारेन्टली मैले यो प्रयोजनको लागि यहाँ गरेँ हैन, राज्यको गोपनीयताको परिधिभन्दा बाहिर भएका कुराहरूलाई चाहिँ लिएर आउनुपर्छ। सो यी सबै तमाम मुद्दाहरू छन्। अब उहाँको फेसबुकमा पब्लिकली उहाँले लेख्नु भएको छ त्रितालजीले, यी कुराहरू चाहिँ अब उठाउनु पर्यो। नयाँ सांसदहरूले यो नयाँ कोहोर्टले यसलाई सुरुवात त कहीँबाट गर्नु पर्यो नि, यसरी गर्नुपर्छ। त्यसैले फर्मल रिफर्महरू, औपचारिक सुधारका कुराहरू, संस्थागत सबलीकरणका कुराहरूमा हामी सबै नै गर्नु पर्यो। तर यो सँगसँगै अलिकति नागरिक समाज को तर्फबाट पनि नैतिक प्रेसर डाल्ने र यो जस्तो यो औपचारिक प्राइजहरूको कुराहरू गऱ्यौँ नि, मैले यो 2-4 लाखले छुँदैन भनेर 25 लाखको घोषणा गरेको र यसको तयारी गरेर अब हामीले चाहिँ यसलाई अब सायद टोटलमा 25 लाख, तर यसलाई अझै धेरैलाई प्रेरणा दिनको लागि सायद 3 जना जतिलाई प्राइज दिने गरेर चाहिँ हामीले यो घोषणा गर्दैछौँ। र यो चाहिँ एउटा सानो एउटा चाहिँ मोरल प्रेसरको रूपमा र पत्रकार साथीहरूलाई खोतल्न, उत्प्रेरणा दिनको लागि, उद्वेलित पार्नको लागि एउटा इन्सेन्टिभको रूपमा मात्रै हो। तर यसले केही यो एउटा समुद्रमा एउटा थोपा मात्रै हो। तर यस्तो खालको पहल चाहिँ धेरैजनाले जसलाई यी विषयहरूले घोच्छ, राति निन्द्रा लाग्दैन, देश डुब्यो, अब पलायन नै हुनु पर्यो भन्ने अवस्थामा पुगेका साथीहरू र स्पेसली युवा पङ्क्तिहरूले चाहिँ नयाँ टुल्सहरू लिएर आएर नयाँ प्रेसर ट्याक्टिक्सहरूबाट नेमिङ सेमिङदेखि लिएर अनि यो इन्स्टिट्युसनल रिफर्म सबभन्दा गाह्रो चाहिँ त्यही नै हो। अख्तियारलाई कसरी रिफर्म गर्ने, यो जुन क्याप्चर भइरहेछ यसलाई कसरी तोड्दै जाने, र भएकै संविधान यही हो, हाम्रो खाका यही नै हो, तर यही भित्र नै यो इन्टर्नल प्लम्बिङलाई कसरी सुधार गर्ने भन्ने आन्दोलनमा अब सबै सम्बन्धित पात्रहरू चाहिँ चोखिनु लाग्नुपर्छ जस्तो लाग्छ मलाई।